तपाईहरुलाई यो वचनको सेक्सनमा फेरि पनि म स्वागत भन्दै म आजको वचनलाई म अगाडि बढाउने प्रयास गर्दैछु। हामी संसारबाट अलग गरिएको एउटा एक प्रकारको जाति हौं, जसले गर्दाखेरि हामी जति नै हामी बुद्धिमान भए पनि, जति नै हाम्रो पढालेखा भए पनि, जति नै हामी धनाढ्य भए पनि अथवा विद्वान भए पनि, विज्ञ भए तापनि हाम्रो समाज यस्तो एउटा समाज छ कि जसले केही बुझेकै छैन, उसलाई थाहा छैन, हालाकि बोल्न सहित उसलाई आउँदैन, तर त्यसको तुलनामा हामी केही होइनौं। शून्यता उनीहरूको नजरमा। किन भन्दाखेरि हामी क्रिस्चियनहरु हौं। उनीहरू किन भने उनीहरू चाहिँ ठुलो त्यतिकै जन्मिँदै हाम्रो सारा नेपाली कल्चरमा हेर्ने भने बाहुन भन्छन्, बाहुन चाहिँ उनीहरू पढेर विद्वान भएर ठुलो के भन्छ धनाढ्य भएर मात्रै बाजे होइन, उनीहरू आमाको पेटबाट जन्मिने बित्तिकै पण्डित बाजे भनेर उनीहरू घोषणा गरिन्छ नि, जो उनीहरू जन्मिँदै सिद्ध बाजे। र त्यस्तै हाम्रा मानिसहरू पनि हाम्रा जसले प्रभुलाई पाएको छैन, हाम्रा जातिहरू, हाम्रा मानिसहरू, ती मानिसहरू चाहिँ हामी त आठफोरी, हामी देउता कुल देउता मानेको, मार्गा मानेको, तिनकिला थानी मानेको, यो मानेको थियो, हामी त त्यस्तो मानेको, हामी परमपदे मानेको, हामी त ठुलो हौं। यिनीहरू त हामीबाट छुट्टिएर गएको। उनीहरूले हाम्रो हेराइमा चाहिँ हामी तल्लो वर्गका, तल्लो जाति केही होइन। हालाकि हामीभन्दा हाम्रो तुलना हामीलाई थाहा छ कि परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ, त्यो बोल्ने हामीलाई शक्ति दिनुभएको छ, त्यो हामीलाई त्यो एउटा सबै हामीलाई मेमोरी पावर पनि प्रभुले स्पेशल हामीलाई दिनुभएको छ, जसले गर्दाखेरि हामी आफैले चिन्न सकेका छौं। आमेन। हामीले आफैले चिन्न सकेका छौं। कारण के हो भन्दाखेरि हाम्रो अगुवा को हुनुहुन्छ भने प्रभु येशू ख्रीष्ट, जसले हाम्रा निम्ति आजभन्दा लगभग 2100 वर्ष पहिला नै उहाँले चाहिँ हाम्रा निम्ति गर्नुपर्ने उहाँले कामहरू, दुःख कष्ट भोग, हामीलाई उद्धार मुक्ति छुटकारा सबै उहाँले गरिसक्नु भएको छ। यति अहिले चाहिँ हामीले यति हो कि हाम्रो काम चाहिँ हामीले विश्वास गर्ने हो। आज त्यो हामी विश्वासको बारेमा हामी अलिकति म तपाईको बीचमा यो सानो एउटा खण्डमा राख्छु है। बाइबलले भन्छ हिब्रू 11 अध्यायको 1 मा अब विश्वास चाहिँ नदेखेको कुराको निश्चयताको प्रमाण रे। विश्वास भने के हो भनेर कसैले हामीले यदि सोध्यो भने हामी यहाँ पाउँछौँ कि देख्दै नदेखेका कुराको निश्चयता, अनि सुन्दै नसुनेको कुराहरूको निश्चयता, अनि हाम्रा आँखाले नदेखेको, भौतिक कानले नसुनेको, भौतिक हाम्रा यो होठ र जिब्रोले नबोलेको कुराहरूको निश्चयताको प्रमाण हो विश्वास भन्ने कुरा। यहाँ येशू ख्रीष्टको सेवकाईको कालमा येशू ख्रीष्टले जब संसारमा हुनुहुन्थ्यो त्यति बेला उहाँले गर्नुभएको दुईवटा घटनालाई हामी हेर्नेछौँ। एक दिन उहाँ चाहिँ के पानीमाथि हिँड्नुभएको घटनालाई हामी कल्पना गरौँ है। यो हाम्रो सञ्जीव भाइले पढ्नु त, मत्तीको 14 अध्याय 22 देखि 32 मा पढ्नु त। यहाँ बहिनीले पढ्दा हुन्छ, जसले एकदम पढ्नु छ। मत्ती 14 अध्याय 22 देखिको 32 सम्म। 14 को 22 देखि। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढे उहाँभन्दा पहिले परिपट्टि जान लाउनु भयो। एकछिन स्टेप म भन्दैछु। येशू ख्रीष्ट जब कुनै एउटा प्रोग्राममा हुनुहुन्थ्यो अनि त्यसपछि उहाँका चेलाहरू पनि थियो, उनका चेला पनि थिए त्यहाँ, अनि त्यो चेलाहरू सबै त्यो प्रोग्राम सकेपछि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अनि चेलाहरूलाई चाहिँ म भन्दा अगाडि त्यहाँ पुगोस् र पूर्व कार्यक्रमहरू त तयारी भएको होस् भन्ने उहाँको चाहना मनसायले डुगामा चढेर तिमीहरू अगाडि जाओ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको आफ्नो चेलाले पठाएको छ। सेकेन्ड दोस्रो 30 पद भिडलाई बिदा गरिसक्नु भएपछि एक्लै प्रार्थना गर्न डाँडामा गयो। त्यो भिडहरूलाई त धेरै एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामलाई सबै बिदा गरिसकेपछि येशू ख्रीष्टले चाहिँ
उहाँ चाहिँ एक्लै प्रार्थना गर्नको निम्ति डाँडामा उक्लिनु भयो। त्यही 24। तर ढुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै हजुर, त्यति बेला चाहिँ ढुङ्गा चाहिँ लगभग त्यो बिदा हुँदा डाँडामा जाँदाखेरिसम्म चाहिँ त्यो ढुङ्गा ख्याउँदै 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 समुद्रको लगभग पल्लो छेउको भागतिर पुगिसकेको थियो ढुङ्गा। 25। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। बिहानको पख लगभग 3 बजे त्यहाँ यहुदी अनुसार त्यहाँ यहुदीको रीतिअनुसार चाहिँ तेस्रो प्रहर भन्ने छ त्यसलाई चाहिँ, जो भनेको 3 बजेदेखि पछाडिको। त भनेको त्यो 3 बजे नै भनेको त ठ्याक्कै छैन, तर तेस्रो प्रहर भनेको लगभग 3 बजेको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, जब उहाँका चेलाहरूले, जब उहाँ येशू ख्रिस्टको चेलाहरूले देखे कि समुद्रमा चाहिँ येशू ख्रिस्ट पानीमाथि टक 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 हिँडेर चाहिँ नाउ भएको ठाउँमा आइरहनु भएको थियो, त्यसपछि चेलाहरूले चाहिँ येशूलाई देखेर चाहिँ त्यहाँ एकदमै त्रासित भएको छ चेलाहरू सबै। किनभने उनीहरूले कल्पना गरेको छ मान्छे पनि पानीमा हिँड्न गइसक्छ, सक्दैन नि। उनीहरूको कल्पनाभन्दा बाहिरको कुरा थियो त्यो। अनि टकटक हिँडेकोले गर्दाखेरि चाहिँ त्यो चेलाहरू चाहिँ एकदम त्रासित भएका थिए, डराएका थिए। त्यसपछि 27 तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ। येशूले त्यति बेला जब चेलाहरू डराएको थियो, त्रासित भएको थियो, मनमा हताश भएको थियो, त्यति बेला येशूले भन्नुभयो, तिमीहरू नडराओ, तिमीहरू त्रासित नहो, म हुँ, म को येशू ख्रिस्ट म हुँ, म। साहस गर, तिमीहरू नडराओ, त्रासित नहो, म हुँ। त्यसपछि 28 पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ हजुर भने मलाई तपाईँ। पत्रुस भन्ने एकजना येशू ख्रिस्टको चेला हुनुहुन्थ्यो, येशू ख्रिस्टको एकजना चेला हुनुहुन्थ्यो जसको नाम पत्रुस। अनि पत्रुस चाहिँ येशूको अलिक क्लोज भयो उनका चेलाहरूमध्ये थियो। अनि पत्रुसले चाहिँ येशूलाई भन्नुभयो, हे प्रभु तपाईँ पो हुनुहुँदो रहेछ त, हामी त त्रास भयो, हामी त भूत होला भनेर सम्झेको थियौँ, तपाईँ त पानीमा हिँडेर आउँदै हुनुहुन्छ। हो यदि तपाईँले भन्नुहुन्छ भने मलाई पनि आउने आज्ञा दिनुहोस्, म पानीमा हिँडेर म पनि तपाईँको आउन सकौँ, तपाईँलाई भेट्न सकौँ भनेर चाहिँ पत्रुसले येशूलाई अनुरोध गरेको छ। 29 उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट लिएर येशू कहाँ जानलाई, येशू ख्रिस्टले भन्नुभयो, आऊ पत्रुस, आऊ म कहाँ आऊ। येशू ख्रिस्ट मनमा आऊ। अनि पत्रुस टक्कै ढुङ्गाबाट उत्रेर पानीबाट टक टक हिँड्दै जानुहुन्थ्यो, हिँड्दै जाँदै हुनुहुन्थ्यो। 30 के भन्छ? 30 तर बतास जोडले चलेको, तर बतास जोडले चल्यो। हेर्नुहोस् अब हाम्रो विश्वासी यात्राको जीवन, तर बतास जोडले चल्यो। त्यसपछि तिनीहरू डराए, तिनीहरू डराए भनेको त्यस भएका सबै त चेलाहरू सबै डराए, अनि पत्रुस पनि डराए। त्यसपछि र जब डुब्नै लागे, जब डुब्ने हो भन्दाखेरि पत्रुस पानीमा चुर्लुम्मै तल तल हल्का हल्का डुब्दै डुब्दै गइरहेको थियो। अनि तब तिनले चिच्याएर भने, तब तिनले चिच्याएर भने, कसले? पत्रुसले के भन्नुभयो? हे प्रभु मलाई बचाउनुहोस्, मलाई समाउनुहोस्, मलाई थाम्नुहोस्। त्यसपछि के भन्नुभयो? 31ले तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो। तपाईँ हामी जस्ता संसारका मानिस जस्ता होइन, येशू ख्रिस्ट। जब उहाँले पत्रुसले, प्रभु तपाईँले म डुब्न लागे, मलाई बचाउनुहोस्, मलाई समाउनुहोस्, प्लिज प्रभु भनेर रिक्वेस्ट गरेर अनुरोध गर्यो। त्यसपछि येशू ख्रिस्टले के गरेको छ? हात दिएको छ, थामेको छ, उहाँलाई पक्रेको छ, जसले गर्दाखेरि उहाँका चेला पत्रुसलाई चाहिँ समातेको छ। 32 जब उहाँहरू ढुङ्गामा बस्नुभयो तब पता येशू ख्रिस्ट लगायत पत्रुस फेरि पनि ढुङ्गामा बस्यो। त उहरू चाहिँ के अरे त्यो बतास लु भयो। थ्याङ्क यू भाइ।
त्यो डुङ्गामा बस्यो अनि त्यसपछि सारा बतासहरू थामिएको छ, रोकिएको छ, त्यहाँ कुनै छैन, सुनसान छ। कत्रो हावाहुरी बतास आएको थियो, उल्टोबाट हामी नाउबाट उता गइरहेको थियौँ र उताबाट चाहिँ हामीले यताबाट ठेल्ने, हामी ठेल्यौँ भने चाहिँ नाउ सजिलो, झन् उता मजाले गयो। हामी यताबाट नाउमा गइरहेको छौँ, उताबाट नाउ हावाले चाहिँ ब्लक गरेर चाहिँ बढ्नु दिएको थिएन। यी यस्ता यस्ता बाधाहरू थिए। हेर्नुहोस्, त्यति बेला जब येशू ख्रिस्ट, जब पत्रुसले त्यो डुब्नै लाग्दाखेरि येशू त्यहाँ पनि यसरी भनेको छ कि ए अल्पविश्वासी अथवा आधी विश्वास, पुरा विश्वास नगर्ने अल्पविश्वासी, तिमी किन विश्वास गर्दैनौ, किन शङ्का गर्छौ भन्ने पनि येशूले भन्नुभएको छ। यहाँ घटनामा हामी बाइबलमा पढ्न सक्छौँ। यहाँ यस खण्डबाट हामी थोरै हाम्रो विश्वासी जीवनमा सानो हामी चुनौती लिन सक्छौँ। बाइबलको वचनलाई हामी कम्पेयर गर्न सक्छौँ, तुलना गर्न सक्छौँ। हामी विश्वासी जीवन हामी मजाले हामी हेरेको हुन्छौँ, हाम्रो तरिकाले, आफ्नो तरिकाले हामी गरेका हुन्छौँ। विश्वास भन्ने कुरा हामीले हिब्रू 11 को 1 पद अनुसार हामी त्यो नदेखेको कुराको निश्चयताको प्रमाणलाई हामी हेरेर हामी अगाडि हाम्रो बिस्तारो हाम्रो पाइलाहरू, कदमहरू अगाडि राखेको हुन्छौँ। अनि त्यहाँ के हुन्छ, त्यहाँ ठ्याक्कै यसरी जसरी पत्रुसको जीवनमा चाहिँ त्यो पानीमा हिँड्दै गर्दाखेरि चाहिँ हुरी बतास आयो। तपाईँ र मलाई पनि बाधा ल्याउने, अडचन ल्याउने यस्ता खालका विविध समस्याहरू आउँछन्, जसले गर्दाखेरि हाम्रो अगाडि हामी बढ्न सक्दैनौँ। त्यो शङ्काहरू हामीमा उत्पन्न आउँछ, शङ्काहरू हामीमा आउँछ, जसले गर्दाखेरि हाम्रो विश्वासको पाइलामा अगाडि हामी पाइला चाल्न हामी सक्दैनौँ। यो एउटा खण्ड हामीले हेऱ्यौँ तपाईँको बिचमा। यो एउटा खण्डलाई हामी हामी एउटा खण्ड हेर्नेछौँ। यो लुकाको पुस्तक अध्याय 7 1 देखिको लगभग 12 सम्म हो। यो पनि हाम्रो सञ्जीव भाइले पढिदिन्छ। लुका 7 अध्याय 1 देखि आफ्नै सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफरनहुममा प्रवेश गर्नुभयो। कप्तानको एकजना प्यारो कामरो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुन्नुहोस् है, मैले के भन्नु खोजेको नि, यो एउटा घटना छ। यहाँ एउटा येशू ख्रिस्टकै सेवाकाईको बेलामा, येशू ख्रिस्टकै सेवाकाईको समयमा चाहिँ येशू ख्रिस्टको समयमै चाहिँ एउटा यो घटना छ। जुन घटना एउटा कप्तानको छोरा, कप्तानको विश्वास भनेर हामी चाहिँ शीर्षकमा हामी पाउँछौँ। त्यो कप्तानको विश्वासलाई हामी हेर्नेछौँ। पहिला पदले के भन्छ, कहाँ अरे कता जाँदै थियो? कफरनहुममा प्रवेश गर्नुभयो। कुनै एकजना प्यारो कामरो थियो र सुन्नुहोस् है, मर्नै लागेको थियो। हामी ध्यानसँग सुन्नेछौँ। येशू ख्रिस्टको सेवाकाईको दौरानको त्यति बेलाको अवस्थामा चाहिँ कुनै एउटा हाकिम अथवा अहिलेको भाषामा भन्यो भने क्याप्टेन साहब सानो ठुलो पद हो है। यो तपाईँहरूलाई अब यो कतिको थाहा छ छैन। म चाहिँ पहिला यो के भन्छ, मेरो आफ्नो गाडी हुँदाखेरि, गाडीको यात्रामा हुँदाखेरि म आर्मीहरू धेरै बोक्ने गर्थेँ। अनि आर्मीहरू धेरै बोक्ने गर्थेँ। अनि त्यसपछि त्यो काठमाडौँबाट त्यो मकवानपुरको त्यो चन्दवन ब्यारेकबाट कहिले यता यो सर्लाही, कहिले काठमाडौँ, कता यस्तो निकै म बोकेँ, त्यो ब्यारेकहरू बोकिदिनुपर्छ। अनि त्यो क्याप्टेन साहब, कप्तान भने कप्तान भनेको चाहिँ, तर त्यो क्याप्टेन हो। क्याप्टेन चाहिँ क्याप साहबले चाहिँ ए फल्ना टोटल भएको त्यो प्लाटुन कम्पनी जति छन्, क्याप्टेन ए फल्ना एउटाले मात्रै बनाउँछु, यस सर, पुराको पुरै त्यो कम्पनी तन्किनु पर्ने, त्यत्रो शक्तिशाली भएको एउटा कप्तान। अहिले हामीलाई बुझ्नको लागि सजिलो चाहिँ क्याप्टेन साहब भन्छ, त्यति बेला चाहिँ कप्तान भनेर भनेको छ। तेस्रो पदमा एउटा थियो, त्यो चाहिँ एउटा कप्तान साहब थियो। तेस्रो पद, जब येशूको बारेमा तिनले सुने तिनको कामरोलाई निको पारिदिनुहोस् भनी। त्यो कप्तान सुन ल, ठिक एकछिन सुन ल।
कप्तान साहब हुनुहुन्थ्यो, त्यत्रो एउटा पदाधिकारी, उसको अगाडि पछाडि सेनाहरू लगभग कति टोली चाहिँ उसको अगाडि पछाडि हुन्थ्यो। त्यस्तो कप्तान साहबको एकजना घरमा काम गर्ने नोकर थियो। त्यो नोकर चाहिँ यति पीडित थियो, बिमारीले धेरै वर्षदेखिको पीडित थियो, जसले कप्तानले धेरै हस्पिटल गर्यो होला, धामी झाँक्री गर्यो, के गर्यो होला। तर येशू ख्रिस्टको बारेमा उनले सुनेको थियो कि येशू भन्ने एउटा अगमवक्ता हुनुहुन्छ अरे। त्यो येशू भन्ने अगमवक्ताले चाहिँ उहाँले चाहिँ प्रार्थना गरेपछि चट्टै बिमारी हुन्छ अरे, भूत आत्मा निस्किन्छ अरे, दुष्ट आत्मा निस्किन्छ अरे, रोगहरू नि छुटकारा पाउँछ अरे भन्ने त्यो कप्तानले चाहिँ येशूको बारेमा सुसमाचार सुनेको थियो। चौथो पद भन्नुहोस् त। तिनीहरू येशू कहाँ आएर यसो भनेर बिन्ती गरे। कप्तानले उनका केही मान्छेहरू अगुवा पछौका अथवा त्यहाँ धर्मगुरुहरू, सानो तल्लो पदका धर्मगुरुहरूलाई चाहिँ बोलाएर चाहिँ येशू ख्रिस्टको बारेमा, येशू ख्रिस्टले चाहिँ येशू यस्तो हुनुहुन्छ अरे, उहाँ आउनुभएको छ अरे, प्लिज बोलाइदेऊ न यहाँ, उहाँले कति प्रार्थना गरिदिनु भयो भने मेरो नोकर निको ठिक पो हुन्छ कि भनेर चाहिँ कप्तानले चाहिँ त्यो तल्लो पदका फरिसीहरूलाई अथवा उहाँहरूले चाहिँ त्यो धर्मगुरुहरूलाई चाहिँ पठाएको छ। त्यसपछि पाँचौँ पद, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन्। हो, त्यो कप्तान साहबले त्यति बेलाका इसाईहरूलाई अथवा त्यति बेलाका त्यो यहुदीहरूलाई, त्यो जसले यसरी प्रार्थना गर्थ्यो त्यो मान्छेहरूको चाहिँ समर्थन गर्ने थियो कप्तान भने चाहिँ। उनीहरूप्रति दयालु थियो, उनीहरूलाई दया देखाउने, उनीहरूलाई घर बनाउनु, यसो पैसा सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, गएर यसो सहयोग पुर्याउने, त्यो खालको विचार भावना भएको त्यो कप्तान साहब हुनुहुन्थ्यो। भन्नुहोस् त। त्यसपछि येशू तिनीहरू साथ जानुभयो। जब तिनीहरू गएर येशूलाई अनुरोध गर्नु पठायो, अनि येशूले चाहिँ कुनै दुई मत नगरिकन उनीहरूले चाहिँ येशू त्यसपछि त्यो कप्तानको घरमा आउँदै हुनुहुन्छ। अगाडि मैले आफैलाई पनि तपाईँ आउने योग्यको ठानिन। हो, कप्तानले भन्दै हुनुहुन्छ कि कप्तानले येशू ख्रिस्टले भन्छ म आफै एउटा कप्तान हुँ, एउटा हाकिम हुँ, त्यो उच्च पोस्टको मानिस हुँ, र पनि तपाईँ महान परमेश्वर येशू ख्रिस्ट जसले संसारलाई तपाईँको हातमा छ, त्यस्तोमा तपाईँको अगाडि चाहिँ म आउनु योग्यको ठानिन भनेर चाहिँ कप्तानले येशू ख्रिस्टलाई भन्दै हुनुहुन्छ। अनि त्यसपछि किनकि म पनि अख्तियार मुनि, हजुर, किनकि म आउन ठानिन, म बुझ्छु तपाईँ संसारका ब्रह्माण्डका मालिक तपाईँ हुनुहुन्छ, सबै भूत आत्माहरू तपाईँको अधीनमा चल्छ, तपाईँले जहाँ भने त्यसले जान्छ, निस्कि भन्दा त निस्किनुपर्छ, त भाग्नुपर्छ, त्यस्तो खालको अखरोट जसरी तपाईँको छ त्यसरी नै म पनि कप्तानले, म पनि मेरो अधीनमा पनि प्रहरीहरू छन्, सिपाहीहरू छन्, तल्ला पदका हाकिमहरू छन्, ती मानिसहरूलाई उठ भन्छु त्यो आइज भन्दा आउँछ, जहाँ भन्दा जान्छ, एउटा अथरोटमा रहने म पनि मानिस हुँ भनेर चाहिँ कप्तानले येशू ख्रिस्टलाई भन्नुहुन्छ। त्यसपछि भाइ यो कुरा सुनेर येशू तिनीसँग साह्रै चकित हुनुभयो। हजुर, त्यो कप्तानको कुरा सुनेपछि, कप्तानको अथवा विश्वासलाई देखेपछि येशू ख्रिस्ट चाहिँ यति चकित हुनुभयो। किन भन्दाखेरि त्यसपछि ल भन्नुहोस् त, किन चकित हुनुभयो? र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो। येशू ख्रिस्टको पछाडि मान्छेहरू थिए, एकजना दुईजना मात्र होइन, अहिले हामी हिँड्छौँ त्यसरी होइन, हामी त्यति बेला येशू ख्रिस्टको पछि 200-400 400-500 50-60जना कन्टिन्यू भइरहन्छ। किनभने येशू ख्रिस्टको बारेमा मानिसहरूले थाहा थियो, उनीहरूले बुझेको थियो येशू चाहिँ सत्य परमेश्वर हुन्छ, येशूले जे चाहनुभयो त्यो गर्नु सक्नुहुन्छ, येशूले सबैलाई प्रेम गर्नुहुन्छ, येशूले विभेद गर्नुहुन्न, येशूले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ भन्ने कुरा मानिसहरूलाई थाहा थियो। त्यसरी मान्छेहरू लाइनमा लाग्थ्यो। अनि ती मानिसहरूलाई चाहिँ येशू ख्रिस्टले पछाडि फर्केर त्यो झोललाई त्यो मानिसहरूलाई चाहिँ भन्दै हुनुहुन्छ। के भन्नुभएको छ? म तिमीहरूलाई भन्छु मैले इस्राएलमा पनि यस्तो ठुलो, सारा इस्राएलमा त्यत्रो भौगोलिक क्षेत्रमा पनि तिमी जस्तो यो मानिस अथवा यो कप्तान जस्तो विश्वास भएको मानिस मैले देखेको छुइनँ, मैले पाएको छुइनँ, मैले सुनेको छुइनँ। येशू ख्रिस्टले कप्तानको बारेमा भन्दै हुनुहुन्छ। त्यसपछि 10 पद जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमरालाई निको भएको भेटाए। ल धन्यवाद भाइलाई, बस्नुहोस् ल। जब कप्तानले लिन भनेर पठाएका मानिसहरू थिए येशू ख्रिस्टलाई, उहाँ चाहिँ त्यो येशू ख्रिस्टलाई
जब लिएर आउँदै थिए अनि आउँदा आउँदै बिचमा फेरि अर्को हुल चाहिँ येशूलाई त्यहीँ रोक्न पठाउनु भएको छ। किनभने येशूले के भन्नुहुन्छ भने, प्रभु तपाईँ मेरो घरमा अथवा मेरो कोठामा, मेरो बिमार भएको ठाउँमा तपाईँलाई मैले स्वागत गर्ने योग्यको म छुइनँ। तपाईँ पस्नु योग्यको मेरो घर छैन। तपाईँ प्लिज नआइदिनुहोस्। हालांकि कप्तानले भनेको छ तपाईँलाई म भेट गर्न म त्यो योग्यको म छुइनँ, बरु तपाईँले बोलिदिनुहोस् अथवा प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थनाको द्वारा बिमारी भएको नोको निको भइसकेको थियो। आमिन। हामी विचार गरौँ। अब अघि हामीले हेऱ्यौँ पत्रुसको एउटा विश्वास। पत्रुसलाई येशू ख्रीष्टले भन्नुभयो, के भन्नुभयो भने, ए अल्पविश्वासी, तिमी विश्वास किन गर्दैनौ? किन आधी मात्रै विश्वास गर्छौ? किन पुरा विश्वास म प्रति गर्दैनौ? किन शङ्का गर्छौ? भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। अनि यहाँ येशू ख्रीष्टले कप्तानले भन्नुहुन्छ, हे मानिस हो, पछितिर फर्केर त्यो मानिसहरूलाई भन्दै हुनुहुन्छ येशू ख्रीष्टले। मानिसहरूले भन्दैछ कि हेर, मैले सारा इस्राएलभरि पनि यो मानिसको कप्तानको जस्तो विश्वास भएको मान्छे भेटेको छुइनँ। अब यहाँ दुईटा विश्वास हेर्नुहोस् है, पत्रुसको विश्वास र कप्तानको विश्वास। आज तपाईँ हाम्रो बिचमा यो एउटा चुनौती छ है प्रिय हाम्रो आदरणीय प्रभुमा प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनी, छोराछोरी, भाइ भतिजा, दिदीहरू होइन, सबै हाम्रा निम्ति दुईटा यो एउटा ठुलो एउटा चुनौती। हामी कुन क्षेत्रमा छौँ, कहाँ हामी स्ट्यान्ड छौँ, हामी कहाँ उभिएका छौँ अनि हामी कहाँ हुनुपर्ने भन्ने कुरा यो दुईजनाको विश्वासद्वारा हामी चुनौती लियौँ हाम्रो जीवनमा। पत्रुसको जस्तो विश्वास अथवा त्यति बेला, हालांकि पत्रुसको धेरै राम्रो कहानी पछाडि छ, तर त्यति बेलाको अवस्थाको विश्वासलाई म तुलना गर्दैछु। अनि पत्रुसले भनेको छ, पत्रुस, हे प्रभु, तपाईँले मलाई, तपाईँ प्रभु येशू हाम्रो प्रभु मालिक हुनुहुँदो रहेछ, तपाईँले मौका आउने मलाई आज्ञा दिनुहोस्। अनि येशू ख्रीष्टले आज्ञा दिनुभयो। अनि ठक्कै नाउबाट झरेर चाहिँ येशूतिर हिँड्दै जानुभयो पत्रुस। अनि जाँदाखेरि चाहिँ टक्टर हिँडिरहेको थियो, टक पानीमाथि हिँडिरहेको थियो। त्यसपछि त्यहाँ बतास आयो, हुरी आयो। त्यसपछि उसले शङ्का, मलाई लडाउ छ, यसले त मलाई ठेल्छ भनेर चाहिँ उसले शङ्काहरू गर्न थाल्यो। किनभने हावा बतासले हामीले ठेल्छ, त्यो माथि पानीमा हिँडिरहेको छ। अनि त्यो विश्वासलाई छोडेर उनले चाहिँ शङ्का गरे, जसले ऊ डुब्यो। तर हाम्रो प्रभुलाई धन्यवाद दिउँ कि उनले त्यो शङ्का गर्यो। त्यसपछि उसले पुकारेको छ, प्रभु मलाई बचाउनुहोस्, म लडेँ, म डुबेँ, मलाई समाउनुहोस्। प्रभु येशूले समाउनु भएको छ। हाम्रो यति दयालु परमेश्वर हुन्छ। त्यो एउटा विश्वास। कप्तानले भन्छ, म पनि एउटा आधिकारिक मान्छे हुँ, म एउटा हाकिम मान्छे हुँ, जसले गर्दाखेरि म जसलाई जा भन्छु त्यो जान्छ, त्यो आइजा भन्दाखेरि त्यो प्रहरी सिपाहीहरू आउँछन्। त्यस्तै नै तपाईँले पनि, यो तपाईँ त सारा ब्रह्माण्ड सबै चिजका मालिक हुनुहुन्छ। तपाईँले भूत आत्माले रोगी निको हुन्छ, भूत आत्मा निस्केर जा, त्यो जान्छ। त्यत्रो शक्तिशाली, तपाईँ शक्तिले भरिपूर्ण हुनुभएको परमेश्वर, त्यसले गर्दाखेरि तपाईँले जे भन्नुहुन्छ त्यसले मान्नुपर्छ भनेर चाहिँ त्यो कप्तान चाहिँ उनको चरणमा पनि जानु सकेको छैन अथवा जानु त्यो योग्यको छुइनँ भनेर चाहिँ उनले भनेको छ। अनि येशूले भन्नुभयो, ए मानिस हो, सुन, तिमीहरूले सारा इजरायलमा पनि मैले यो मानिसको जस्तो विश्वास, त्यतिको दरो विश्वास, त्यतिको एकदमै कठोर विश्वास, त्यतिको म प्रतिको पुरा विश्वास देखेको छुइनँ, मैले सुनेको छुइनँ भने येशूले भन्नुभएको छ। अनि त्यो दुईटा विश्वास आज हामी अब पत्रुसको त्यति बेलाको अवस्थाको विश्वास जस्तो हामी पनि यता ढल्किने उता ढल्किने, पानीमा डुब्ने, हामी पापमा पटक फस्ने, हाम्रो विश्वास हामीसँग छ। हामी त्यो विश्वासलाई हामी रुचाउने हो कि त्यो
कप्तानले गरेको जस्तो विश्वास जस्तो हामी विश्वास त्यो खालको पक्का अनि जसले गर्दा यसुले प्रशंसा गर्नुभयो त्यो चाहिँ सारा संसारमा अथवा सारा त्यो के भन्छ इजरायलमा पनि नभएको नदेखिएको विश्वास चाहिँ भएको त्यो खालको हामी कुन विश्वासमा हामी छौँ हामीले कुन विश्वास गर्नुपर्छ तपाईँ हाम्रो निम्ति एउटा प्रश्न पक्कै पनि हामी तेरो कप्तानको विश्वास जस्तो हामी हुनुपर्छ हामी हाम्रो विश्वासलाई त्यो विश्वास भन्ने कुरा जसरी हिब्रूको 11 को 1 भन्छ नि यो कठिन छ धेरै कठिन छ विश्वासमा चल्नु त धेरै कठिन छ